श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरू पछिल्लो समय हामी देशको राजनैतिक अवस्थाको विषयलाई विश्लेषण गर्दै आएका छौँ विशेष गरी जब संसद विघटन भयो विघटनसँगै तरङ्ग नै पैदा भयो संविधान रहन्छ या रहँदैन धेरै अड्कलबाजीहरू भइरहेका छन् यद्यपि संसद बिउतिने या चुनाव हुने यो विषय अब अदालतमा गौड छ विचाराधीन छ बहस पैरवी भइरहेको छ यसको निचोड के आउँछ त्यो त पछि नै थाहा होला तर पनि अहिले जुन खालको गतिविधि देखिन थालेको छ यसले देश सिधै अस्थिरतातर्फ जाँदैछ भन्ने प्रमाणित गर्दैछ र सँगसँगै सङ्घीयता नै यो सही छैन सङ्घीयता नै फलिफाप भएन भन्ने खालका कुराहरू पनि बहसको विषय बनाइराखिएको छ अब विशेष गरी जुन कदम प्रधानमन्त्रीबाट चाल्ने काम भयो यो सही कदम थिए कि थिएन कानुनी जगमा रहेर काम गरिए कि गरिएन यो संविधानमा को धारा बमोजिम गरेको कार्य ठिक हो कि होइन र सँगै कानुनले के बोल्छ र अब आउने वास्तवमै नतिजा के होला यी यावत सन्दर्भमा आज हामी अलिक गहिराईमै पुगेर यसको विषयमा छलफल गर्दैछौँ कुराकानी गर्दैछौँ आज हामीसँग विशेष गरी लुम्बिनी प्रदेश प्रजातन्त्रवादी कानुन व्यवसाय सङ्घ डिएलए नेपालका सचिव अधिवक्ता माधव घिमिरे हामीसँग यो कार्यक्रममा प्रत्यक्ष संवादमा हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु माधवजी स्वागत छ धन्यवाद खेमजी आराम हुनुहुन्छ एकदम बडो जटिल मोडमा हामी यति बेला उभिरहेका छौँ विशेष गरी यति बेला कानुनको विषय सबैभन्दा महत्त्वपूर्ण भयो एकदम अब के होला भन्ने आशंका छ जुन कदम प्रधानमन्त्रीबाट चाल्ने काम भयो के साँच्चै कतिपय अधिवक्ताहरूले भनिरहेका छन् यो संवैधानिक कदम हो संविधानको जगबाट गरिया छ भन्छन् त वास्तविक र यथार्थ सत्य तथ्य के हो यो भनिदिनुहोस् त यो यस्तो छ खेमजी अब यो बहसको विषय पनि होला यो अब संवैधानिक इजलासमा एउटा अदालतमा चाहिँ पुगिसकेको कुरा पनि भयो यसमा वास्तवमा के छ भनेर भन्दाखेरि यसमा पक्ष विपक्षमा तर्क गर्ने कुरा त तर्कको लागि तर्क जसले पनि गर्न सक्छ तर हाम्रो संविधान अहिलेको नेपालको संविधान यति सहज यति सरल छ यो विषयमा कि पहिलाको संविधान जस्तो सरकारलाई चाहिँ अस्थिर बनाइराख्ने प्रकृतिको यो अहिले छैन सरकार अलिकति स्थिर होस् अलिकति निश्चित सरकार होस् निश्चित समयसम्म चाहिँ सरकार चाहिँ लम्बिएर जान सकोस् र स्थायित्व प्राप्त गर्न सकोस् देशमा शान्ति सुव्यवस्था कायम हुन सकोस् भन्ने हेतुले अहिलेको नेपालको संविधान 2072 धारा 76 विभिन्न चरणहरूको त्यहाँ चाहिँ व्यवस्था गरेको छ सरकार गठन गर्ने व्यवस्था सरकार पुनर्गठनका व्यवस्थाहरू छन् त्यसमा खास गरिकन चारवटा चरणहरू मुख्य रूपमा म यहाँलाई निवेदन गर्छु चारवटा चरणहरू के छ खेमजी भन्नुहुन्छ भने जस्तो पहिलोमा त प्रधानमन्त्री को हुने भनेर भन्दाखेरि संसदमा बहुमत प्राप्त दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्ने यदि बहुमत प्राप्त गर्न सकेन भने के गर्ने भन्दा दुई वा दुईभन्दा बढी दलको बहुमत प्राप्त गर्न सक्ने व्यक्तिलाई समर्थन प्राप्त भएको व्यक्तिलाई प्रधानमन्त्री नियुक्ति गर्ने तर त्यसरी दुई वा दुईभन्दा बढी दलको व्यक्ति प्रधानमन्त्री हुँदा उसले 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न सक्ने यदि त्यो पनि सकेन भने सबैभन्दा बढी सिट प्राप्त गर्ने दलको नेतालाई प्रधानमन्त्री बनाउने र उसले पनि फेरि 30 दिनभित्र विश्वास मत प्राप्त गर्नुपर्ने र त्यो पनि भएन तेस्रो चरण पनि सिद्धियो उसले पनि विश्वासको मत प्राप्त गर्न सकेन भने फेरि मैले विश्वासको मत प्राप्त गर्न सक्छु भनेर विभिन्न दलहरूलाई मिसाएर कुनै व्यक्ति अगाडि आउँछ भने त्यसलाई प्रधानमन्त्री बनाउने र उसले पनि 30 दिनभित्र विश्वासको मत ल्याउनु पर्ने यदि उसले पनि 30 दिनभित्र विश्वासको मत ल्याउन सकेन भने मात्र प्रधानमन्त्रीले मन्त्री परिषदबाट डिसिजन गराएर अनि चाहिँ त्यो आगामी अर्को चाहिँ जन के अरे यो चाहिँ जनताको चाहिँ फेरि उसमा चाहिँ पक्षमा जानको लागि फेरि आगामी निर्वाचनमा जानको लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने र राष्ट्रपतिले त्यसलाई चाहिँ ओके गरिसके पछाडि बल्ल आम निर्वाचनमा जाने व्यवस्था संविधानमा रहेको छ यो एकदम अत्यन्तै सरल छ यसको चाहिँ शाब्दिक रूपमै व्याख्या गरिपुग्छ यसको चाहिँ त्यति जटिल व्याख्या गर्नुपर्छ जस्तो मलाई लाग्दैन तर यो चारवटा चरण पार नगरिकन फेरि पुनः चाहिँ अर्को निर्वाचनमा जान नसकिने व्यवस्था स्पष्टसँग संविधानमा किटान गरेको छ तर जसरी जुन कदम प्रधानमन्त्रीबाट चालियो त्यो केवल व्यक्तिगत स्वार्थ अहङ्कार त्यसमा जोडिएको भनेर भन्न मिल्छ यसमा अब त्यो एकदमै जोडिएको छ भन्न मिल्छ किन भनेर भन्दा उहाँले के को हवाला दिनुहुन्छ भने धारा 85 कुरा गर्नुहुन्छ धारा 85 के भन्छ भनेर भन्दाखेरि त्यसमा संसदको कार्यकालको कुरा उल्लेख गरेको छ त्यसमा संसदको कार्यकाल सामान्यतः 5 वर्षको हुन्छ मात्रै नभनेर त्यसमा के भन्छ भने यो संविधान बमोजिम अगावै विघटन भएकोमा अवस्थामा बाहेक
पाँच वर्ष कार्यकाल हुनेछ भनेर लेखेको छ। अनि त्यसलाई उहाँले के भनेर व्याख्या गर्नुहुन्छ भने अगावै पनि त विघटन हुन सक्दो रहेछ त, पाँच वर्ष पुरै त रहेनछ त भन्ने खालले उहाँले व्याख्या गर्नु। तर त्यसमा के क्लस छ त भनेर भन्दा संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक भनेपछि त अगावै विघटन हुनसक्ने संविधान के हो त भनेर भन्दा अघि मैले जो व्याख्या गरेँ त्यो चारवटा चरण सिद्धाउँदै आउनु पऱ्यो। अहिले त त्यो चारवटा चरणको त कुरै छैन, दुई तिहाई प्राप्त चाहिँ संसदीय दलको नेता हुनुहुन्छ उहाँ भने, यस्तो अवस्थामा बहुमत प्राप्त दलकै नेता पनि हुनसक्ने अवस्थामा दुई तिहाई को प्राप्त चाहिँ एउटा प्रधानमन्त्री भइरहेको अवस्थामा उहाँले त्यो चारवटा चरणमा चाहिँ प्रवेश नगरिकन एकैचोटि फड्गो मारेर अनि चाहिँ यो संसदको चाहिँ अन्यथा विघटन भएको अवस्थामा बाहेक हो पाँच वर्ष कार्यकाल, होइन भने बिचमा पनि चाहिँ यो चाहिँ भङ्ग हुन सक्छ भन्ने खालको अर्थ गरेर जुन तरिकाले भङ्ग गर्नुभयो यसमा निहित स्वार्थ छ, व्यक्तिगत स्वार्थ छ। यसले यतिसम्म देशलाई अस्थिरतातर्फ लगेको छ, अनिश्चितातर्फ लगेको छ, एकदम देशलाई यति पछाडि धकेलिरहेको छ, त्यसको जिम्मेवार को हुने, त्यसको जवाबदेही को हुने, त्यसको जिम्मेवारी र जवाबदेही जसले यो कुराको चाहिँ निर्णय गर्यो त्यो व्यक्ति चाहिँ हुनपर्छ भन्ने मेरो व्यक्तिगत। अब यो घटनाक्रम हेर्दाखेरि कयौँ नागरिकहरूले अड्कलबाजी गरिरहेका छन्, विश्लेषण गरिरहेका छन् कि हिजै यी नेताहरू जसले नेतृत्व गरे, जसले 62-63 आन्दोलन गरे, राजालाई किनारा लगाउने काम गरे, तिनै राजा अब फर्काउने कार्य हुँदैछ भन्ने खालको आशंका पनि छ। तपाईँ के बुझ्नुहुन्छ? अब के हुन्छ भने जब देशमा सङ्क्रमण कालको अवस्था सिर्जना हुन्छ, जब यसरी चाहिँ मतलब चाहिँ एउटा चाहिँ दुई तिहाईको सरकार नै भङ्ग भएर फेरि चाहिँ आम निर्वाचनमा जाने फेरि चाहिँ नयाँ जनादेशमा जाने खालको जुन एउटा चाहिँ गलत निर्णय गरिन्छ, त्यो भइसके पछाडि यस्तै केही नहोला भन्न पनि सकिन्न, जे पनि हुनसक्छ, किन अराजकता त फैलिसक्यो देशमा, आन्दोलनहरू सुरुवात भइसक्यो, जनताहरू चाहिँ आगो बालिसके भने अब यो बेलामा जनताको अपेक्षा विपरीत गरिएका निर्णयले भोलि बिहान तपाईँले भने जस्तै खालको परिणाम आउँदैन भन्न पनि सकिन्न, राजावादीहरू सर्वलाइरहेका छन्, स्वाभाविक पनि हो फेरि चाहिँ, किनभने धमिलो माछामा धमिलो पानीमा माछा मार्न जसलाई पनि सजिलो हुन्छ त्यसको अवसर खोजिरहेका हुन्छन्, विभिन्न अवसरवादीहरू पनि यहाँ चाहिँ छन्, त्यसले गर्दा त्यस्ता खाले अवसरवादीहरूले पनि ठाउँ नपाउलान् भन्न सकिन्न खेमजी। विशेष गरी प्रधानमन्त्रीको मानसिकता हेर्दाखेरि हिजो संघीयता ल्याउने सवालमा पनि त्यति धेरै उदारवादी नीति भएको देखिन्थेन र अहिले हेर्दा पनि वास्तवमा त्यस्तो अवस्था देखियो, कति प्रधानमन्त्रीले संघीयतै नचाहेको हो भनेर आकलन गर्न सकिन्छ? अब यस्तो छ, यो जानेर वा नजानेर प्रत्यक्ष वा अप्रत्यक्ष रूपबाट कुरा त्यो देखियो, कुरा त्यो देखियो, वास्तवमा उहाँले नचाहेर हो या यो नपचेर हो, मलाई त लाग्छ नपचेर हो जस्तो लाग्छ, यो संहिता वास्तवमा त्यति आवश्यक जस्तो पनि अहिले मैले चाहिँ लागिरहेको छैन, वास्तवमा जनतालाई त्यति बेला स्थानीय सरकार नभएको कारणले गर्दा संहिता यो के महत्त्वपूर्ण चिज हो कि जनताका काम कर्मचारी तन्त्रबाट भन्दा जनप्रतिनिधिबाट अलिक सहज र सजिलो तरिकाले हुन्छ कि भन्ने जनताले चाहेर चाहिँ त्यो खालको चाहिँ अपेक्षा गरे जस्तो लाग्छ मलाई, र नेताहरूले आफ्नो निहित स्वार्थको लागि पनि विभिन्न विदेशी उसको दबावको कारणले गर्दा पनि होला यो संहिता चाहिँ यसरी चाहिँ आयो, चाहिँ 81 आयो नेपालमा, तर वास्तवमा यो उहाँले नचाहेर हो या यो चाहिँ नपचेर हो, यो देशमा वास्तवमा पस्न सक्ने किसिमको पनि छैन, वास्तवमा प्रदेशको अहिले के काम छ, खै प्रदेश सरकारले के गरिरहेको छ, प्रदेश सरकार कहाँ छ, केमा सुतेको छ, कहाँ निदाइरहेको छ, जनताका काम के गरेको छ, हाम्रो जन्मभन्दा पहिलादेखि मृत्यु पर्यन्तसम्म हामीलाई चाहिने भनेको सरकार भनेको स्थानीय सरकार हो, त्यस पछाडि कहिलेकाहीँ चाहिने भनेको केन्द्रीय सरकार हो, त्यो बाहेक प्रदेश सरकारमा त तपाईँ हामीलाई चाहिँ कहिले पनि जान परेको छैन, सर्वसाधारणको त त्यहाँ त उपस्थिति नै छैन, पहुँचै छैन भने पहुँचै नभएको उपस्थिति नै नभएको कुनै सरकारै नभएको निकाय किन चाहियो, त्यसले गर्दा यो बेसरकार भएको कारणले गर्दा पनि उहाँले त्यो नचाहेको हो अथवा यो चाहिँ बेसरकार भएको कारणले गर्दा यो चाहिँ पस्न नसकेको कारणले गर्दाखेरि यस प्रकारका निर्णयहरू हुँदै गएका छन् जस्तो मलाई लाग्छ। अब यो जस्तै कानुनी विषयमा पनि धेरै कुराहरू आए, संवैधानिक इजलासले वास्तवमा न्याय दिने कि पूर्ण इजलास बस्ने कि भन्ने खालको एउटा अहिले बहस पैरवी भइरहेछ। यो हिजोको घटना हेर्दाखेरि हिजो पनि तपाईँको संसद विघटन गर्ने काम विगतका वर्षहरूमा पनि भएकै हुन् हामीले हेर्दाखेरि, त्यति बेला पूर्ण इजलास बसेर यसको निर्णय र निर्कुल गरेका उदाहरणहरू पनि हामीसँग छन्। तर अहिले जुन विषयमा बहस भइरहेछ वास्तवमा हुनुपर्ने के हो यो बताइदिनुहोस् खास गरी। यस्तो छ किनभने अब के छ भने मैले अघि पनि भनिहालेँ, पहिलाको संविधानभन्दा अहिलेको संविधानलाई बढी स्थिर, बढी चिर, बढी चाहिँ निश्चित र बढी चाहिँ सरकारको टिकाउ गराउने किसिमबाट संविधानको निर्माण गरिएको छ। यो यी कुराहरू त्यत्तिकै मजाकको रूपमा चाहिँ राखिएको होइन संविधानमा, हामीले यो बुझ्नुपर्छ, किनभने योभन्दा पहिलाको चाहिँ 2047 सालको संविधान, अन्तरिम संविधान 2063 लगायतलाई हामीले हेरौँ, त्यसमा कस्तो थियो भन्नुहुन्छ भने यदि सरकारले बहुमत ल्याएन भने पनि अविश्वासको प्रस्ताव छ महिनामा अविश्वासको प्रस्ताव लैजान पाइन्थ्यो,
अनि अविश्वासको प्रस्ताव लैजाँदै गर्दा भावी प्रधानमन्त्री को हुने भन्ने व्यक्तिको नाम सिफारिस गर्न पर्दैन थियो। 16-17 पटकसम्म एउटै व्यक्ति प्रधानमन्त्रीको रूपमा लड्थ्यो, किन अहिले हारे पनि मैले फेरि चाहिँ अर्को चुनावमा उड्दा बित्तिकै फेरि के 2-4 जना संसद किन्न सक्छु कि मेरो पछिमा ल्याउन सक्छु कि भनेर पटक पटक चुनाव गरिन्थ्यो, रि इलेक्सन हुन्थ्यो, प्रधानमन्त्रीको लाज मर्दो अवस्था थियो। त्यो लाज मर्दो अवस्थाको समाप्त होस् भनेर अहिलेको नेपालको संविधान 2072 दफा 100 को उपधारा 4 के व्यवस्था गरेको छ भन्नुहुन्छ भने, यदि अविश्वासको प्रस्ताव ल्याउने हो भने पनि सरकार गठन भएको 2 वर्षभित्र त अविश्वास प्रस्ताव ल्याउनै पाइँदैन, त्यो भएपछि 2 वर्ष त कमसेकम सरकार टिक्यो। अनि यदि अविश्वास प्रस्ताव त्यस पछाडि पनि ल्याइन्छ भने पनि आगामी प्रधानमन्त्री को हुने हो त त्यसको नाम प्रस्ताव सहित अविश्वास प्रस्ताव ल्याउनु पर्छ। यदि अविश्वास प्रस्ताव पारित भएको अवस्थामा फलानु प्रधानमन्त्री हुने भने चाहिँ पहिल्यै त्यो चाहिँ नाम ल्याइदियो भने के हुन्छ, पहिला जस्तो एउटै प्रधानमन्त्रीलाई पटक पटक निर्वाचनमा जानु पर्दैन। अनि एकपटक ल्याएको अविश्वासको प्रस्ताव यदि फेल भयो त्यो चाहिँ मतलब चाहिँ अविश्वास प्रस्ताव पास हुन सकेन भने अर्को 1 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन। पहिला जस्तो 6-6 महिनामा ल्याउने प्रावधान हट्यो, पहिला जस्तो चाहिँ त्यो सुरुमै गठन भएको मितिले चाहिँ 6 महिनामै अविश्वास प्रस्ताव आउने व्यवस्था हट्यो, सुरुमा 2 वर्ष ल्याउनै नपाइने, त्यसपछि ल्याए पनि फेरि चाहिँ यदि असफल भयो भने अर्को 1 वर्ष ल्याउन नपाइने गराइदिएर सरकारलाई अलि स्थिर गराउने प्रयास अहिलेको संविधानले गरेको छ। त्यो संविधानको मर्म त्यो भावनालाई बुझ्ने काम भएको छैन, त्यो भावनाभन्दा विपरीत गरेर काम गरिएको छ। मैले पूर्ण इजलासत्र संवैधानिक इजलास यहाँ पनि म आएँ। यो अब के छ भनेर भन्दाखेरि अहिलेको यो वास्तवमा चाहिँ संवैधानिक इजलासको व्यवस्थाको कुरा गर्दाखेरि अहिले अब यो संवैधानिक इजलास प्रधान न्यायाधीशको अध्यक्षतामा न्याय परिषदले सिफारिस सिधै तपाईँ संविधानै पल्टाएर देखाउनु एकदम अब यो संविधान गर्न होइन, यो चाहिँ के छ भने प्रधान न्यायाधीशको चाहिँ अध्यक्षतामा न्याय परिषदले सिफारिस गरेका अन्य 4 जना न्यायाधीशहरू सहित 5 जनाको चाहिँ एउटा संवैधानिक इजलास हुने, त्यो संवैधानिक इजलासले के कस्ता विवादहरू हेर्ने त भनेर किटान गरेको छ। किनभने राष्ट्रिय महत्त्वका त्यस्ता विषयहरू जस्तो प्रदेश र प्रदेश सरकार बिचका क्षेत्राधिकारका विवादहरू, अनि स्थानीय सरकार र स्थानीय सरकार बिचका अधिकार क्षेत्र जुरिडिक्सनका विवादहरू, अनि प्रदेश सरकार र केन्द्र सरकार बिचका अधिकारहरू जुधेका कुराहरू, र कुनै एउटा त्यस्तो संवैधानिक प्रश्न सिर्जना भएको छ र यसको निर्णय संवैधानिक इजलासबाट हुन उपयुक्त छ भन्ने कुरा प्रधान न्यायाधीशलाई लागेमा उनले यस्ता विवादहरू संवैधानिक इजलासमा लैजान सक्ने प्रावधान छ, सोही प्रावधान अनुसार यो विवाद त्यहाँ लैएको छ। यो सम्म त ठिक छ फेरि, किनभने यो विवाद नआउन थियो, विघटन नहुन थियो, भयो, भइसके पछाडि यो विवादको विषयमा जब चाहिँ मुद्दा मामिला पर्यो, परिसकेपछि यसको निर्णय संवैधानिक इजलासबाट हुन आवश्यक छ भनेर लैएको छ, त्यो अब त्यहाँबाट एक प्रकारको निर्णय आउला। यो तर मलाई जहाँसम्म लाग्छ प्रधान न्यायाधीशज्यू संवैधानिक इजलासबाटै बहस गर्ने सोचमा हुनुहुन्छ जस्तो देखिन्छ, होइन? हजुर, पूर्ण इजलास जाला जस्तो देखिन्छ। यस्तो छ, अब पूर्ण इजलासमा पनि जान त किन सक्यो, योभन्दा पहिला पनि यस प्रकारका चाहिँ राष्ट्रिय महत्त्वका यस्ता खालका इस्युहरू चाहिँ 2 पटकसम्म गएको, योभन्दा पहिला पनि हाम्रो नेपालको इतिहासमा 2-2 पटकसम्म संसद विघटन भएका उदाहरणहरू छन्, विघटनलाई गएका उदाहरण छन्। एकपटक पुनर्स्थापना भयो, एकपटक भएन, एउटै अदालतबाट पनि त्यस प्रकारका चाहिँ निर्णयहरू योभन्दा पहिला पनि भएका थिए। त्यसले गर्दा यसलाई पनि पूर्ण इजलासबाट लिएर हेर्दा राम्रै हुन्छ जस्तो मलाई लाग्छ। जस्तै माधवजी, अब वास्तवमा कतिपय मुद्दाहरू फर्स्योट गर्दाखेरि न्यायालय नै वास्तवमा आलोचित बनेको छ, एकदम एउटा शुद्ध न्यायिक र सही कार्य गर्न न्यायालय किन पछाडि पर्छ, खास के लाग्छ त्यस्तो छ? यो त सबभन्दा ठुलो कुरा के हो भने न्यायालयको स्वतन्त्रता र सक्षमतालाई हामीले कतिको ध्यान दियौँ र कतिको महत्त्व दियौँ भन्ने कुरा हो। न्यायालय जति स्वतन्त्र र निष्पक्ष हुन सक्यो त्यति न्यायालयले राम्रोसँग न्याय दिन सक्छ। यहाँ त अहिले कस्तो छ भने यदि पूर्ण इजलासबाटै कुनै खालको निर्णय भयो भने पनि त्यसमा अल्पमत र बहुमत भइदिन्छ, यसो नहुन पर्ने थियो नि। वास्तवमा कानुन त सबैको लागि समान होला नि, सबैले एउटै पुस्तक पढेर व्याख्या गर्ने होला नि, फेरि अहिलेको व्याख्या गर्ने तरिका यति सजिलो छ कि एउटा सामान्य शाब्दिक र व्याकरणात्मक व्याख्या गरे पुग्छ अहिलेको यो धारालाई व्याख्या गर्ने क्रममा। कुनै दुष्कृतिको नियम अनुसारको व्याख्या गर्न पर्दैन, स्वर्णिम नियम अनुसार व्याख्या गर्न पर्दैन, किनभने पहिलो चरणमै सहज रूपबाट बुझिने खालका कुनै शब्द छन् भने त्यसको शाब्दिक व्याख्या गर्ने भन्छ कि कानुन व्याख्या सम्बन्धी सिद्धान्तले, अनि त्यसको व्याकरणात्मक तरिकाले व्याख्या गर्ने भन्छ। अघि मैले भनेका त्यो 4 चरण बुझाउनको लागि सामान्य जनतालाई पनि के गाह्रो छ र छैन नि, त्यसलाई अनुमान गरेर यो यस्तो भन्न खोजेको होला, यो न्यायाधीशको अधिकार होला भनेर त्यो चाहिँ अरू तरिकाले चाहिँ न्यायाधीशहरूले व्याख्या गरेर त्यसरी चाहिँ व्यक्तिगत रूपबाट आफ्ना विचारहरू जब राख्न थाल्छन् नि त्यति बेला वास्तवमा चाहिँ के हुन्छ भने न्यायालयबाट निष्पक्ष न्याय हुन सक्दैन। त्यो नहुनुको कारण के हो त भन्दा न्यायालय स्वतन्त्र हुन सकेन, स्वतन्त्र हुन नसकेपछि निष्पक्ष न्याय प्रदान गर्न सक्दैन। कारण त्यही हो, किनभने पहिलो कोहीबाट दबाबमा पर्ने खालको त्यस्तो खालको प्रवृत्ति भएका न्यायमूर्तिज्यूहरू त्यहाँ चाहिँ यदि रहिदिनु भयो भने वास्तवमा पनि त्यसले के गर्छ भने वास्तविक न्याय पर्न सक्दैन। भनेको अर्थ यस अर्थमा अहिलेको परिस्थितिमा पनि यो जुन एउटा जटिल मुद्दा छ यसमा पनि सही न्याय आउँछ, सत्य न्याय आउँछ भनेर आकलन गर्न सक्ने अवस्था नरहने भयो। अब आम जनमानसले चाहेको कुरा,
वास्तव में संविधान ने स्पष्टत लेखेको कुरा हामी एउटा कानूनको विद्यार्थी भएको नाताले म कानूनको विद्यार्थी भएको नाताले मैले संविधानलाई अध्ययन गरेर मैले बुझे अनुसारको नाताले कुनै पनि हालतमा संसद पुनर्स्थापन हुन पर्छ यो विघटन गरेको कुरा संविधानसँग छैन तर त्यो भन्दा इतर खालको निर्णय आउँदैन भनेर ग्यारेन्टी गर्न त हामी सक्दैनौँ किनभने अदालतमा गइसकेको विषयमा हामीले त्यति धेरै बोल्न पनि चाहिँ मिल्ने अवस्था पनि रहँदैन हुन त यहाँ बोलिसके चाहिँ पूर्व प्रधान न्यायाधीश भइसकेका व्यक्तिहरू पनि उहाँहरू बोल्नुभयो उहाँहरूलाई वास्तवमा बोल्नबाट बन्देज लगाएको छ संविधानले नै बन्देज लगाएको छ पूर्व प्रधान न्यायाधीशहरूले यसरी चाहिँ बोल्ने अथवा चाहिँ उहाँहरूले कुनै अदालतमा उपस्थित भएर बहस बैरवी गर्ने मध्यस्थकर्ता बन्ने मेलमिलापकर्ता बन्ने यस्तो खालको कार्य गर्न पाइँदैन सर्वोच्च अदालतका अन्य न्यायाधीश या प्रधान न्यायाधीश कसैले पनि अरू अदालतका न्यायाधीशहरूलाई यो रोकावट छैन तर सुप्रिम कोर्टका जजहरूलाई चाहिँ यो रोकावट छ त्यसरी आचार संहिताले उहाँहरूलाई चाहिँ पदभित्र रहँदा पनि र पदबाट निस्किसके पछि पनि अवकाश प्राप्त भइसके पछाडि पनि रोकआउट गरेको छ गर्दा गर्दै पनि उहाँहरू बोल्नुहुन्छ त्यो नबोल्नु पर्ने थियो त्यसले गर्दा हामीले पनि त्यसरी चाहिँ एउटा जब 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 रिटायर जब अवकाश प्राप्त एउटा नागरिक चाहे जुनसुकै पद र तहमा रहेर कार्य सम्पादन गरोस् तर ऊ त सामान्य आम नागरिक बन्दैन र एकदम वास्तवमा एउटा तर्क मेरो यहाँनिर तर्क किनकि एउटा नागरिकले संसद विघटन सही छैन भनेर भनिरहँदा उनी नागरिक हुनु उनीहरू पनि उनीहरू भन्ने अधिकार होइन उनीहरूले जे भने म त्यसमा गएको छैन भनेका कुरा सत्य छन् सत्य होलान् तर मात्र के हो भने अदालतमा गइसकेको विषयमा मैले पनि धेरै बोल्दिनँ मतलब हजुरले जुन कुरा सोध्नुभयो चाहिँ जस्तो अदालतबाट त्यो निर्णय नहोला त अथवा होला त भन्ने विषयमा मैले केही भन्न सकिनँ किनभने अदालतमा विवाद गएको छ पुनर्स्थापना गर्न पनि सक्छ यो विघटन गरेको चाहिँ तर्कसँग छ भन्न पनि सक्छ त्यो अदालतको पाटो हो यो पाटोको विषयमा हामी अथवा अरू कोही पनि त्यसरी बोल्नु हुँदैन मात्रै मैले भन्न खोजेको हो उहाँहरूले भनेको तर्क चाहिँ सही होला तर सही हुँदाहुँदै पनि हजुरले भनेको कुरा फेरि चाहिँ अरू सबैलाई रिटायर भइसके पछाडि चाहिँ आम नागरिकको सरह बोल्न मिल्छ तर सुप्रिम कोर्टका जजहरूलाई चाहिँ मिल्दैन है यो फेरि संविधान सङ्गत भएन तपाईँले भनिरहँदाखेरि पूर्व प्रधान न्यायाधीशहरूले वास्तवमा संसद विघटन प्रयुक्त होइन भनेर भनिरहँदाखेरि आज उहाँहरूको आलोचना भइरहँदा प्रधानमन्त्रीले जसरी अहिले वास्तवमा अदालतलाई नै प्रभाव पर्ने गरी जो बोलिराख्नु भएको छ त्यो के प्रयुक्त हो यो त झन् एकदमै प्रयुक्त छैन अनि यो एकदम जायज कुरा यसरी त झन् उहाँले नै यो प्रकारको डिसिजन गर्ने जब अदालतमा विवाद नजाँदैको अवस्थामा हुन्थ्यो भने राजनीतिक फोरमहरूमा बोल्ने कुरा भाषण गर्ने कुरा जनतालाई आफ्नो पक्षमा ल्याउनको लागि आफ्नो मतमा चाहिँ ल्याउनको लागि त्यो चाहिँ प्रचारबाजी गर्ने कुरा आफ्नो ठाउँमा हुन्थ्यो होला जब अदालतमा यसरी चाहिँ विवाद गइसके पछाडि उहाँ जतिको व्यक्तिले अनि चाहिँ अदालतलाई नै प्रभावित हुने गरी अदालतलाई नै प्रभाव पार्न खोज्ने गरी अदालतलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपबाट दबाब दिने गरी त्यस प्रकारका शब्दवाणीहरू उहाँले चाहिँ बोल्नु चाहिँ जायज तर्कसङ्गत र चाहिँ संविधानसँग छैन त्यो गलत हो त्यसरी बोलिनु हुँदैन अदालतमा गएको विषयमा ठिक छ निष्कर्ष जे आउला त्यो एकातर्फ छ जसरी जुन डेट जुन मिति तोकिया छ निर्वाचनको लागि के लाग्छ तपाईँलाई निर्वाचन त्यही समय होला भनेर कुनै पनि अर्थमा हुँदैन यो त्यो समयमा निर्वाचन भएन भने के हुन्छ खास गरी अब यो चाहिँ कहिले पुष पाँच गते चाहिँ यो निर्णय भयो सायद अनि अब आगामी चाहिँ 2078 चाहिँ वैशाख 17 गते र 27 गते दुई चरणमा निर्वाचन गर्ने भन्न जुन खालको तिथिमिति तय भएको छ त्यति बेला कुनै पनि मानेमा चुनाव हुन सक्दैन अब अहिलेसम्म हेरौँ न अहिलेसम्म यो चाहिँ मतलब अदालतले डिसिजन दिन सकेको अवस्था छैन किन यो मात्रै विवाद छ नि त्यहाँ त होला अरू विवाद भए पनि अरू त कम महत्त्वका होला नि यो त एकदमै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट चर्चामा महत्त्वमा एकदम चासोमा राखिएको विवाद हो नि यो विवादलाई पहिला निरूपण गरिहाल्नु पर्दैन यो विषयमा चाहिँ छिटो निर्णय आउनु पर्दैन अहिलेसम्म हामी वेट गरेका छौँ जनताहरू आन्दोलित भइरहेका छन् कमसेकम एउटा डिसिजन यस अर नोमा चाहिँ डिसिजन आइदिएको भए यो खालको अवस्था त एक तरिकाले चाहिँ रन गर्थ्यो होला त्यसरी रन गर्न पाएको भए सायद चुनाव हुने भए पनि हुन्थ्यो होला नहुने भए पनि हुँदैन थियो होला सरकार एउटा चाहिँ स्थायित्व प्राप्त गर्थ्यो होला त्यो चाहिँ हुन नसकेको कारणले गर्दा त्यति बेला चुनाव होला जस्तो त मेरो व्यक्तिगत विचारको कुरा हो होला जस्तो मलाई लाग्दैन किनभने यो संविधान सङ्गतै छैन भनेर मैले भनिरहेको छु त होइन भने खास के हुन्छ खास कानुनी बाधा अडचनहरू के हुन् खास यसका यस्तो छ अब चुनाव भएन भने भन्ने कुरा त जस्तो चाहिँ चन यदि चाहिँ यो विघटन गरेको सदर गर्यो सुप्रिम कोर्टले चाहिँ सही छ भनेर भन्यो भने संविधान सङ्गत छ भन्यो भने त त्यति बेला नभए फेरि डेट सारेर अर्को डेटमा गर्छ चुनावको डेट त सार्दै जान पनि पाइयो निर्वाचन आयोगले सकेन अथवा चाहिँ राज्यले चाहिँ कुनै परिस्थिति कारण देखाएर फेरि चाहिँ अर्को सार्न पनि सक्यो त्यसमा कुनै समस्या भएन तर यदि चाहिँ पुनर्स्थापना भयो भने त फेरि चुनाव नहुने कुरा त स्वाभाविक रूपमै भयो अब पुनर्स्थापना भयो भने प्रधानमन्त्रीको कदम के हुन्छ खास यस्तो छ कदम त उहाँले त बसेर फेरि अब गर्नै पर्ने हुन्छ यदि उहाँले चाहिँ गर्न चाहनु भएन दल विभाजित भयो भने फेरि चाहिँ बहुमत प्राप्त दलको नेता जाला त्यो पनि जान सकेन भने फेरि चाहिँ दुईभन्दा बढी दलहरू मिसिएर फेरि चाहिँ सामूहिक रूपबाट सरकार बनाउलान् त्यो त अघि मैले भनेको चाहिँ त्यो धारा 76 विभिन्न उपधाराहरूमा गरिएका व्यवस्थाहरू त्यो चरणहरूमा प्रवेश गरेर अगाडि बढ्ला नि फेरि सरकार आज यस्तो विषम परिस्थिति सिर्जना भइरहेको छ माधवजी वास्तवमा
देश को नेतृत्व करने वर्ग ने सही गर्लान इमानदारीपूर्ण काम गर्लान देश को काँचुली फेर्लान भनेर जनता ने जसरी मत दिए पठाए नि आज इन को जो चरित्र जो खाले क्रिया देखी रखे भोलि इन अनुहार फेरि चुनावमें गए भी यो भाड़ो भैले तो नमचिएला भन्न सकिदैन सकिन्न यो त एकदमै जनता वास्तवमा अब हुनुपर्ने के हो तपाईलाई के लाग्छ जनता को विचार को अत्यन्तै कुठाराघात भएको छ अहिले देश यसै पनि संक्रमण कालबाट गुज्रिरहेको छ अहिले यो चाहिँ कोभिड 19 को चाहिँ महामारीबाट हामीहरु गुज्रिरहेका छौं आर्थिक रूपमा राज्य तहस नहस भइरहेको छ अहिले गरेको यो संसद चाहिँ जुन विघटन को कार्य प्रतिनिधि सभा विघटन गर्ने कार्य भयो त्यसले गर्दा अहिले सायद मलाई लाग्छ 31-32 वटा विधेयकहरु चाहिँ जुन थन्केर रहेका छन् तिनी अब ती विधेयकहरु सबै तुइएर जाने अवस्था रहिरहेको छ निष्क्रिय भएर जाने अवस्था रहेको छ त्यस मध्येमा पनि ती 31-32 वटामा 11 भन्दा बढी विधेयकहरु त अर्थव्यवस्थासँग रिलेटेड विधेयकहरु थिए अब ती विधेयकहरु अर्थव्यवस्थाका विधेयकहरु नै चाहिँ आउन नसके पछाडि ठूला ठूला चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरु के हुने परियोजनाहरु के हुने टेन्डरको प्रक्रियामा रहेका विकास निर्माणका कार्यहरु के यसले त ठूलो धक्का दिन्छ ठूलो चाहिँ मार्का पार्छ त्यसले गर्दा यो हुनु हुँदैन संसद फेरि पुनर्स्थापना हुनुपर्छ प्रधानमन्त्री यदि उहाँ हुनुहुन्न भने चाहिँ अरु दलले गराउला अरु चाहिँ संयुक्त दलले दुई या दुई भन्दा बढी दलले मिलेर गराउला संविधानको प्रक्रियाबाट चाहिँ एउटा चरणमा जाला तर चाहिँ यो चाहिँ पुनर्स्थापना हुनै पर्छ तर वास्तवमा यो पुनर्स्थापनामा पनि कतिपय प्रतिपक्षमा बसेका दलहरुमा पनि मतभेद देखिरहेछ के के स्वार्थ हो यहाँनिर यो त यस्तो छ अब मैले भनिहालेँ तर्कको लागि तर्क गर्नलाई त एकछिनलाई अब जस्तो प्रधानमन्त्रीले कुन फोरममा भनि पनि सक्नुभयो दफा 85 हेरेकै छैनन् उहाँहरूले भन्नुहुन्छ दफा 85 के भनेको छ त्यसलाई आफ्नो आफ्नो व्याख्या गर्ने तौर तरिका हो व्याख्या गर्न पाइन्छ यो लोकतन्त्र हो लोकतन्त्रमा चाहिँ एउटाले एउटा तर्क राख्न पाउँछ हामी पनि अदालतमा मुद्दामा हामीलाई बहस पहिरोही गर्न जाँदा चाहे त्यो राम्रो होला चाहे आफ्नो पछिको सत्य होला नहोला त्यो आफ्नै पछिको हितमा चाहिँ हामीहरू बोलिरहेका हुन्छौँ त्यो बोल्दै जाँदाखेरि वास्तवमा डिसिजन दिने चाहिँ जुन न्यायमूर्तिज्यूहरू हुनुहुन्छ उहाँहरूले डिसिजन गर्दाखेरि चाहिँ खुट्टा कमाउनु भएन कसैको प्रभावमा पर्नु भएन स्वतन्त्र र निष्पक्ष भएर न्याय दिन सक्नुभयो त्यसो गर्नुभयो भने अरूले बहस गर्दैमा तर्क वितर्क गर्दैमा अनि प्रतिपक्षमा रहेकाले पनि चाहिँ पक्ष विपक्षमा चाहिँ कुरा उठाउँदैमा त्यसले कुनै असर गर्दैन तर्क वितर्क वाद र संवादबाट त बल्ल वाद र प्रतिवादबाट नै बल्ल संवादको जन्म हुने हो कार्ल मार्क्सले पनि त्यही भन्नुहुन्छ त्यसले गर्दाखेरि चाहिँ यो वाद र प्रतिवाद भएको कुरा त राम्रै हो यसले चाहिँ दोहोरो छलफल गराउँछ तपाईँको कुनै जिज्ञासा छ म त्यसमा होइन भन्छु तपाईँले हो भन्नुहुन्छ गर्दा गर्दा लास्टमा एउटा डिसिजन चाहिँ आउँछ त त्यसले गर्दा त्यो डिसिजन गर्ने निकाय स्वतन्त्र र निष्पक्ष भइदिनु पर्यो अरूले तर्क वितर्क गर्दामा केही हुन्छ जस्तो मलाई लाग्दैन त्यो व्यक्तिगत कुरा उहाँहरूले गर्न पाउनु के छ न्यायालयले छिट्टै न्याय दिएला जस्तो लाग्छ तपाईँलाई जसरी यो जुन ढङ्गबाट भइरहेछ यो विषयमा दिन अर्को यहाँनिर अर्को के देखियो भने संवैधानिक परिषद जुन संवैधानिक इजलास इजलास जुन परिषदको कुरा छ नि संवैधानिक परिषदबाट जुन हरेक ठाउँमा न्याय नियुक्ति गर्ने सवालमा जुन प्रश्न उठिरहेछ त्यो जसरी विधेयक मार्फत ल्याइयो अथवा त्यसलाई चाहिँ तपाईँको अध्यादेश मार्फत ल्याउने काम भयो त्यो न्यायसङ्गत छैन भनेर जसरी यो मुद्दा परिरहेछ त्यसको विषयमा पनि तपाईँको त्यो त्यसलाई किनारा लगाउने हो कि भन्ने आशंका देख्दाखेरि अब यहाँबाट सही खालको न्याय आउँछ भनेर आकलन गर्नै सकिन्न भनेर आम नागरिक भन्छन् कि खास गरी त्यही त नागरिकहरूलाई विश्वास धेरै गुम्दै गइसक्यो किनभने त्यो नियुक्तिका प्रक्रियाहरू पनि त्यस्तै भए जस्तो चाहिँ एउटा संसदको अधिवेशन बसेको अवस्थामा विधेयक ल्याएर कानुनी बनाएर त्यसलाई एउटा सिस्टम तरिकाले चाहिँ नियुक्ति पनि गर्न सकिन्थ्यो होला हतारमा अधिवेशन बस्नै नसक्ने चाहिँ कुनै कारण नभएको अवस्थामा पनि चाहिँ अध्यादेशबाट चाहिँ विभिन्न कानुनहरू बनाउँदै जाने अनि फेरि त्यो चाहिँ लागू गर्न सकिन भने फेरि आफैले भङ्ग गर्दै जाने जुन खालको परिपाटी छ यो चाहिँ अलिकति कस्तो छ भने नबुझेर गरे जस्तो कि अलिकति कच्चा खेलाडीले गर्ने खालको चाहिँ जुन प्रवृत्ति देखाइएको छ त्यसले अलिकति चाहिँ जनतामा अविश्वास त्यसरी जाने यो संवैधानिक परिषद जुन अध्यादेश त्यसबाट ल्याइयो प्रधानमन्त्रीले पनि त्यो मुद्दा हेर्ने प्रधान न्यायाधीशले हेर्ने अरुचि देखाए जस्तो देखिँदैन संवैधानिक परिषद जुन अध्यादेश मार्फत ल्याइरहेछ नि त्यसको विषयमा पनि अहिले जुन मुद्दा परिरहेछ तर प्रधान न्यायाधीशले त्यसलाई अलिकति व्यवस्था गरे जस्तो देखिरहेछ अब यो यसको विषयमा के स्वार्थ हो यहाँनिर खास त्यही अब यो त बुझ्नै सकिन्न यो व्यक्तिगत रूपमा उहाँहरू चाहिँ कसको कुनै स्वार्थमा लाग्नुहुन्छ या कसैको दबाबमा लाग्नुहुन्छ या कसैको प्रभावमा पर्नुहुन्छ त्यो त्यसरी प्रभावमा परेर दबाबमा रहेर त्यसरी त्यो ठाउँमा रहेको व्यक्तिले त्यो गरिनु हुँदैन यदि त्यसो हो भने त्यसो हो भने त्यो गलत हो त्यसो गरिनु हुँदैन वास्तवमा यस प्रकारका निर्णयहरू जे हो अदालतमा विवाद गइसके पछाडि छिटो निर्णय गरिदिनुपर्छ यसर्नोमा निर्णय आयो भने त त्यस पछाडि त त्यो चाहिँ वास्तवमा त्यो प्रधानमन्त्रीले चालेको कदम मन्त्री परिषदले चाहिँ गरेको निर्णय उसले ल्याएको विधेयक तर्कसँग थियो संविधानसँग थियो थिएन भन्ने कुराको त एउटा निचोड आउँथ्यो नि त्यो भयो भने त जनता त कमसेकम चुप लाग्थ्यो नि अलिकति समाजमा शान्ति स्थापनाको चाहिँ हामीले आशा गर्थ्यौँ नि त्यो खालको डिसिजन चाहिँ यो फटाफट भइदिनुपर्छ त्यो हुन नसक्नु पनि एउटा चाहिँ त्यसले पनि देशमा अब एउटा कुरा माध्यमजी तपाईँसँग यद्यपि न्याय सही नै होस् आम नागरिकले जे चाहेका छन् त्यो होस् भन्ने प्रतीक्षा त्यो एकातिर छ यदि संसद बगट विघटन सही हो भनेर सदर न्यायालयले गर्यो भने संविधानको अवस्था के रहन्छ खास गरी
यस्तो छ अब त्यो गर्यो भने किन संविधानको जगबाट रहेर काम गरिएन नि त संविधान त के हुने भयो भनेर भन्दाखेरि अब यिनै नेताहरूको इच्छाको गोटी हुने भयो उनीहरूले कतातिर इच्छा गर्छन् त्यतैतिर गोटी चाहिँ हान्न सक्ने अवस्थाको सिर्जना हुने भयो संविधान वास्तवमा फेलोयर जस्तो हुने भयो संविधानको त कुनै अर्थै नरहने जस्तो भयो के यदि संविधान त्यो हामीले पढ्ने र उहाँहरूले पढ्ने तरिकै फरक हुने भयो संविधानको व्याख्या गर्ने तरिकै फरक हुने भयो हामीले त संविधानलाई विश्वास गर्नै नसक्ने भयौँ कोही जनताले हामीलाई यदि कानुनी सल्लाह लियो संविधानमा यस्तो व्यवस्था छ के हो भनेर सोध्यो भने पनि हामीले सही सल्लाह दिन नसक्ने हुन्छौँ त्यो अवस्थामा न्यायालयप्रति विश्वास त हराउने भयो नि विश्वास हराउँछ किनभने आम जनताको माल हेर्नुहोस् न यदि त्यो भइदियो भने विश्वास हराउँछ विश्वास हराउनु हुन्न विश्वास हराउने गरी न्यायालय डिसिसन गर्दैन नगरोस् अहिलेसम्म गरेको खासै इतिहास छैन सुप्रिम कोर्टले धेरै विचार गर्छ धेरै विमर्श गर्छ त्यहाँ चाहिँ धेरै खालका चाहिँ कानुन व्यवसायहरूलाई पनि लैजाला पछि विपक्षमा तर्क वितर्क होलान् बहस होलान् बहस नोटहरू पेस होलान् अनि त्यहाँ चाहिँ पुनः इजलासमै जाला अथवा चाहिँ बहुमतबाट चाहिँ एक खालको चाहिँ निर्णय होला न्यायाधीशहरूबाट अनि त्यसमा चाहिँ अरू एमिकस क्युरीका मागहरू पनि भइरहेको अवस्था पनि छ त्यो चाहिँ स्वच्छ निष्पक्ष चाहिँ कानुन व्यवसायहरू पनि गर त्यसमा बहस पैरवी गर्लान् त्यसबाट वास्तविक र चाहिँ सही डिसिसन आउला जनअपेक्षा अनुसारकै डिसिसन आउला भनेर हामी अपेक्षा गरौँ तर यहाँ एउटा बडो गम्भीर विषय माधवजी उठिरहेछ जसरी सरकारको तर्फबाट राजा आऊ देश बचाऊ भनेर सडकमा नारा लगाउने वकिलहरू पनि बहस पैरवीको लागि राखिँदाखेरि कतै सरकारै राजा फर्काउन खोजेको हो कि भन्ने खालको कुरा नै उठ्छ अब यो पनि होइन यो पनि तर्कसङ्गति छ किन भनेर भन्दाखेरि हामीले बाहिर मालमा बजारमा राजाको पक्षधर भएर हिँड्ने खालको कानुन व्यवसायहरू पनि सरकारको पक्षबाट सरकार पक्षबाट बहस गर्न नपाउनु त होइन फेरि बहस गर्न पाइन्छ प्राइभेट कानुन व्यवसाय हो प्राइभेट कानुन सरकारी कानुन वकिल लाभहरू चाहिँ कस्तो छ भनेर भन्दा सरकारको पक्षमा बाहेक प्रतिवादीको तर्फबाट प्रतिरक्षा गर्ने उहाँहरूलाई अधिकार हुँदैन सरकारकै पक्षबाट मात्रै हेर्नुपर्छ उहाँहरूले तर प्राइभेट कानुनलाई कस्तो अधिकार छ भने उसले प्रतिवादीको तर्फबाट पनि काम गर्न सक्छ सरकारको विपक्षीबाट पनि काम गर्न सक्छ सरकारको पक्षबाट पनि वकालतनामा लगाएर उसले चाहिँ बहसबारी गर्न सक्छ त्यो उसको राइटको कुरा भयो तर तपाईँले भने जस्तै पहिला चाहिँ त्यो राजावादी जस्तो भएर चाहिँ अलिकति वकालत गर्दै हिँड्ने बाहिर चाहिँ मतलब एउटा राजनीतिक एउटा माहौलमै सडकमै देखिएर हिँड्ने व्यक्तित्वहरू पनि त्यहाँ गइरहँदाखेरि तिनीहरूलाई पनि सरकारले चाहिँ आफ्नो कानुन व्यवसायको रूपमा एक्सेप्ट गरेर लैजाँदै गर्दा अब यो के हो यो चाहिँ के हुन खोजेको यो कुरा चाहिँ भन्न सकिने अवस्था चाहिँ छैन बडो गम्भीर मोडमा उभियौँ हामी वास्तवमा बडो के हुन्छ कस्तो अवस्था रहने हो झन्झन आर्थिक अवस्था दयनीय भइरहेको छ आम नागरिकको देशको अवस्था त हरिबिजोकै छ यो परिस्थितिमा अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत अब के हुनुपर्छ निचोडमा तपाईँ निष्कर्षमा बताइदिनुहोस् म एकदमै निष्कर्षमा के भनौँ भने संविधानको हामीले उचित र सरल व्याख्या गरौँ यसलाई खेलौना नबनाऊ नेताहरूको इच्छाको गोटीको रूपमा चाहिँ संविधानलाई कहिले पनि खेलाउन बनाउने होइन अहिलेको संविधान उहाँहरूको भनाइ के छ भने लोकतन्त्रमा यस्तो हुन्छ प्रधानमन्त्री विघटन गर्छ सबै लोकतान्त्रिक मूलगढमा छ भनेर होइन त्यस्तो हुँदैन अहिलेको मोडल हाम्रो अलिकति जर्मनको मोडललाई चाहिँ फलो गर्न खोजेको छ अहिलेको संविधानले पहिलाका संविधानले दिएको व्यवस्थाको दुरुपयोग गरेर सरकारहरू जुन किसिमबाट अस्थिर भए एउटै प्रधानमन्त्रीलाई 16-17 पटकसम्म लगातार निर्वाचन गर्नपर्ने त्यस्तो भूमिरीमा खेल्न पर्ने त्यो रमिता हेर्न पर्ने जनताहरू सधैँ रमितै बन्न पर्ने जुन चाहिँ व्यवस्था पहिलाको संविधानले गरिएका व्यवस्थाको कारणले गर्दा त्यो कमजोरी हाम्रो राज्यले बेहोर्न पर्यो त्यो क्षति जुन बेहोर्न पर्यो पटक पटक मध्यावधि निर्वाचनको चाहिँ उसमा चाहिँ जानपर्ने अवस्था जुन बेहोर्न पर्यो त्यो बेहोर्न नपरोस् भनेर अहिलेको व्यवस्था गरिएको हो त्यसले गर्दा पहिलाको संविधानभन्दा पक्कै पनि अहिलेको संविधान चाहिँ फरक किसिमको छ पक्कै पनि पहिलाकोमा जस्तो प्रधानमन्त्री सिधै त्यसरी चाहिँ आफूले राजीनामा दिएर संसद विघटन गर्न सक्ने र राष्ट्रपतिमा सिफारिस गर्न सक्ने व्यवस्था छँदै छैन त्यो नहुने खालकै व्यवस्था चाहिँ संविधान भएको हुँदा सोही बमोजिम सम्मानित सर्वोच्च अदालतले संवैधानिक इजलासले पुनः इजलासले जसले निर्णय गर्ने उसले सोही बमोजिम निर्णय गरोस् जनअपेक्षा अनुसार निर्णय गरोस् यो चाहिँ प्रतिनिधि सभा फेरि पुनर्स्थापित होस् र चाहिँ देशमा शान्ति अमन चयन अगाडि बढोस् आइरहेका विधेयकहरू जो छन् त्यो निष्क्रिय नभएर फेरि ती विधेयकहरू पारित भएर कानुनसङ्गत तरिकाले देश अगाडि बढोस् त्यसले शान्ति अमन चयन देशमा कायम हुन सक्छ अन्यथा राज्य अधोगतितिर लाग्नेछ एकदम चाहिँ हामी चाहिँ फेरि चाहिँ अरू अविकासतर्फ एकदम चाहिँ पछाडितिर धकेलेर जानेछौँ त्यसले राज्यले ठुलो क्षति बेहोर्नेछ भन्ने मेरो चाहिँ अब जाँदा जाँदै माधवजी जसरी राष्ट्रपति पद एउटा वास्तवमा संस्था हो हामीले गर्वका साथ भन्छौँ तर आज जुन एउटा पदलाई जसरी एउटा खलबलाउने काम भएको छ नि यसको सङ्केत के हो अन्त्यमा
बुझ्ने गरी बुझ्ने भाषामा एकदम यो पनि एकदमै जायज मलाई हो त्यही भएर कहिलेकाहीँ कस्तो लाग्छ भने कतै राष्ट्रपति त अब यो राजाले बरु केही संरक्षण गरेका थिए कि राष्ट्रपतिले झन् त्यो गर्न सकेन कि यदि मन्त्री परिषद प्रधानमन्त्रीले गरेको जस्तो तस्तै एक सेकेन्डमै तत्काल चाहिँ सिफारिस गरिहाल्ने चाहिँ त्यस्तो खालको हो कि भन्दा त्यो त होइन भन्छ त नेपालको संविधानको धारा 61 हेरौँ न 61 के भन्छ राष्ट्रपति राष्ट्रपतिको गठनको व्यवस्था त्यसका काम गर्दा अधिकार सबै कुराहरू लेख्दै त्यहाँ के भन्छ मेन कुरा भने राष्ट्रपति यो देशको यो राज्यको यो संविधानको मेन संरक्षक हो भनेर भन्छ अनि जो संविधानको संरक्षक भनेर भनिएको छ संविधान त उसले नै संविधानलाई यसरी चाहिँ खेलाउन बनाइरहँदा यसरी गोटी बनाइरहँदा केही सानो अब्जेक्सन नगरिकन जस्तो मन्दिर परिषदबाट डिसिजन भएर आउँछ त्यस्तै हस्ताक्षर गरेर गर्ने हो र त्यो गर्नु हुँदैन थियो राष्ट्रपतिले वास्तवमा उहाँले जुन आफ्नो दायित्व कर्तव्य निर्वाह गर्नुपर्ने थियो संविधान त त्यो निर्वाह गरेको देखिएन धारा 61 विपरीत छ यो किनभने उहाँ संविधानको संरक्षक हो संविधानको संरक्षण त यसरी कसरी हुन्छ संविधानलाई यसरी इच्छाको गोटी बनाइदिए गर्दा संविधानको संरक्षकको भूमिका निर्वाह गरेको खोइ त उहाँले त्यो गर्न सक्नुभएको छैन महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन्छु ल यहाँलाई पनि धेरै धेरै धन्यवाद आफ्ना विचार कमसेकम मैले राख्न पाएँ व्यक्तिगत विचार होला एउटा चाहिँ संवैधानिक कुरा होला त्यो चाहिँ राख्न पाएँ त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले यो देशको पछिल्लो राजनैतिक अवस्था र कानुनको विशेष गरी अब आउने फैसला न्यायालयले गर्ने फैसला न्यायालयले गर्नुपर्ने भूमिका यी यावत सन्दर्भमा हामीले घनीभूत रूपमा कुराकानी गऱ्यौँ विशेष गरी प्रजातन्त्रवादी कानुन व्यवसायी सङ्घ डिएलए नेपालका सचिव अधिवक्ता माधव घिमिरेसँग वास्तवमा देश दुर्घटना हुनुबाट बच्नुपर्छ बडो समस्या छ हरेक पटक समस्या सृजना गर्ने काम नेतृत्ववर्गबाटै हुन्छ जबसम्म नेताहरू सुध्रिन्नन् तबसम्म देश सुध्रिँदैन र सँगै जनता पनि सुध्रिन जरुरी छ हामीले नेतृत्व चयन गर्दा कसरी गर्ने यो बारेमा गम्भीर भएर सोच्यो भने सायद यो अहिलेको जस्तो परिस्थिति कहिल्यै पनि आउँदैन होला यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारी र आर भाइलाई धन्यवाद दिँदै म पनि आज्ञा चाहन्छु नमस्कार